निरपानी भनेको चाहिँ कता हो यो भन्थे कि मान्छेले यो नेपालतिर हो कि क्या हो भन्थे हेर्नुहोस् है। फेरि निरपानी खोज्दा पनि त पाइँदैन, अनि निरपानी खोज्दा पनि पाउँदैन। निपानी छ। अनि यो दुईटा विषयमा आज भन्न चाहन्छु। मैले राखेको होइन, यो हाम्रो बुजुर्गहरूले राखेको हो। हामीले निरपानी या निपानिया डाक्टर अम्बेडकर एकाडेमीले यस वर्ष 31 अक्टोबर 2025 11-12 को पनि जुन एफिलिएसनको जुन काम थियो हाम्रो यो प्राप्त गरेको छ। र यस क्षेत्रमा नक्सलबाडीदेखि यता पानीघट्टादेखि तल प्राइभेट स्कुलमा 11-12 भएको स्कुल यो हाम्रो प्रथम हो। जुन हाम्रो निरपानी क्षेत्रमा पनि धेरै उथल पुथलहरू हुनु खोज्छ कता कता, हाम्रो चाहिँ यो अभेग परेर हो कि? तर यसको लागि चाहिँ कस्तो हजुरको राय छ? सबभन्दा ठुलो कुरा नै त्यो विकासको कुरा हो, बाटो। अहिले गाउँमा धेरैवटा बाटोहरू चाहिँ भएको छ। आज जबलामोडदेखि भएर यो मेन बाटो हुँदै गएर राइटोलादेखि घुमेर मगरटोला है, मगरटोलाबाट तोरीबारी डाँडा गाउँ हुँदै। तर राजनैतिक विषयमा चाहिँ निरपानी चाहिँ अलिक पछि नै जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ यहाँ पनि हाम्रोमा नेताहरू बेसी छ। र तपाईँको जीवनमा यस्तो क्षण जो तपाईँ बिर्सन चाहनुहुन्छ र पनि बार आइरहन्छ? नमस्कार, स्वागत छ रकास्टमा। आज तपाईँहरूसँग हामीले यस्तो व्यक्ति लिएर आएका छौँ जो हाम्रो निरपानी क्षेत्रको एक सफल अनि असल व्यक्ति, जो हामीले तपाईँले देखिराख्नु भएको र चिनिराख्नु भएको एकदमै प्रचलित चेहरा भनौँ है, हाम्रो आदरणीय सर हुनुहुन्छ विष्णु सर। स्वागत छ सर हजुरलाई। नमस्कार सर, आरामै हुनुहुन्छ? हजुर। सर्वप्रथम त बधाई छ सर। जस्तो उहाँ चाहिँ डाक्टर अम्बेडकर एकाडेमी जो निरपानीको क्षेत्रको एक प्रतिष्ठित स्कुल रहेको छ डाक्टर अम्बेडकर एकाडेमी, र उहाँको चाहिँ प्रमुख प्रबन्धक हुनुहुन्छ। र अब हामी कुराकानी गरौँ, भर्खरै स्कुल अब 11th अनि 12th को लागि अब CBSE बोर्डबाट चाहिँ अहिले मान्यता प्राप्त भएको छ सर। हजुर। यसको बारेमा थोरै अब कस्तो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। हजुर, सर्वप्रथम रकासलाई मेरो धन्यवाद, उहाँहरूले बोलाइदिनु भयो है। र विशेष अम्बेडकर एकाडेमी, डाक्टर अम्बेडकर एकाडेमीले यस वर्ष 31 जुन चाहिँ अक्टोबर 2025 11-12 को पनि जुन एउटा एफिलिएसनको जुन काम थियो हाम्रो यो प्राप्त गरेको छ। योभन्दा 2 वर्ष अगाडि हाम्रो 10th भइसकेको थियो CBSE। र यस क्षेत्रमा यो ठुलो क्षेत्र छ यो है, नक्सलबाडीदेखि यता पानीघट्टादेखि तल। यो प्राइभेट स्कुलमा यो हाम्रो 11-12 भएको स्कुल यो हाम्रो प्रथम हो। र यसमा म आफूलाई खुसी लाग्छ है। समाजमा जुन प्रकारले अब शिक्षालाई अगाडि बढाउनको लागि हामीले सङ्घर्ष गऱ्यौँ 96 देखि गर्दै आज हामी 2025 जुन चाहिँ स्कुलको 12 सम्म पुग्ने जुन चाहिँ एउटा शिक्षा दिनुको लागि हामीले एफिलिएसन पायौँ। जस्तो स्कुल स्थापना 1996 मा भएको थियो है। हजुर। त्यति बेला र अहिले अब जुन आउँदै गर्दाखेरि धेरै सङ्घर्षहरू त भयो होला। आज त्यही सङ्घर्षकै कुराकानीहरू गर्नेछौँ सरसँग है। हजुर। र विशेष गरेर स्कुल कुन चाहिँ उद्देश्य लिएर चाहिँ सर्वप्रथम कसरी चाहिँ खोल्नु भएको थियो सर 1996 तिर? एक्चुअली चाहिँ म यो स्कुल फिल्डदेखिको बाहिरको थिएँ अघि। मेरो इलेक्ट्रोनिक्स डिप्लोमा गरेको मैले 30 महिनाको 2.5 इयर्सको जुन इलेक्ट्रोनिक्स डिप्लोमा गरेको थिएँ मैले। तर यहाँ स्कुल आसपासमा जुन चाहिँ सरकारी स्कुलहरू थियो है, प्राइभेट स्कुलहरू थियो, सानो थियो, फेरि खोलिँदै बन्दै गर्दै थियो। तर हामीले यसमा जुन चाहिँ विशेष यो स्कुल खोल्नुमा चाहिँ अब मेरो ठुलो दाजु जसलाई पालसङ भन्छ, उसको प्रवीण नाम पनि हो। अब ऊ चाहिँ पहिलादेखि नै स्कुलिङ लाइनमा है, यो टिचरहरू लाइनमा ट्युसन क्लास 8 पढ्दादेखिकै ट्युसनहरू दिने गर्थे गाउँमा। अनि वान अफ द एकदम पपुलर ट्युटर पनि हुनु होइन, ट्युसन राम्रो दिने स्ट्रिक्ट। अनि उहाँले
यो प्राइमेरी स्कुलमा पनि भोलिन्टियर टिचर्स उहाँले 6 महिना जस्तो दियो अनि उहाँ राम्रो थियो अनि उहाँले नै एउटा स्कुल चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ एउटा सुझाव राखेको थियो मलाई अनि म अब अर्कै फिल्डको मान्छे हेर्नुहोस् इलेक्ट्रोनिक्स डिप्लोमा गरेर म साउथमा जाने आफ्नै एउटा फिल्ड गर्ने भने अब त्यतिखेर यो आउँदाखेरि फेरि अब खुसी पनि लाग्यो म स्कुल 2-3वटा स्कुल थियो त्यो स्कुलको प्रबन्धकहरू भनौँ या प्रिन्सिपलहरू भनौँ त्यति क्वालिफाइड थिएन र म चाहिँ एउटा के थियो भने ग्रेजुएट गाउँको तेस्रो ग्रेजुएट म थिएँ है अनि अब मेरो टोलामा हेर्दा चाहिँ म फर्स्ट ग्रेजुएट है अनि अब दाजुको एउटा यसरी गरौँ भन्ने उहाँ सुझाव थियो त्यो सुझावलाई लिएर अगाडि बढेँ अनि यसो बढ्दै जाँदाखेरि पहिलोपट्टि चाहिँ हामीले 1996मा खोल्नुभन्दा अगाडि हाम्रो यहाँ सानो 5 कट्टा जस्तो जमिन थियो चित्रको त्यो चित्र बुझ्नुहुन्छ नि चित्र मुनि भित्रबाट बाँस भित्रबाट प्लास्टिक भएको एउटा ठुलो हल घर जस्तै थियो क्या त अनि त्यो हल घरमा चाहिँ हामीले अब सुरुवात गरेको 1996मा अनि यसमा हामीले पहिलोचोटि हामीले सुरु गर्दाखेरि हामीलाई धेरै गाउँको मान्यगण्य व्यक्तिहरूले सहयोग गरेको थियो विशेष गरी हाम्रो प्रदीप छेत्री है हाम्रो यो जबडा मोडको प्रदीप छेत्री भयो तल हाम्रो कृष्ण दाजु बासुको जुन दाजु कृष्ण प्रसाद शर्मा है उता कोलाबारीपट्टिबाट हाम्रो राजकुमार रिजाल सर है यता यो तोरीबारी मेरै क्षेत्रबाट भइगयो है अनि यता हाम्रो मगरटोला विशेष मगरटोलाबाट उहाँ हाम्रो माइला मगरको परिवारहरू है हाम्रो दाजु भीम दाजु अनि विशेष यसरी चाहिँ उहाँहरूले एउटा गाउँ गएर फर्म लगेर फिलअप गरेर नानीहरू हामीलाई ल्याइदिएको हेर्नुहोस् प्रथम सुरुवातमै नै हामीले 91 नानीहरू 91 नानीहरू हामीले पायौँ त्यसताक हाम्रोमा फिस थियो 20 रुपियाँ हजुर हेर्नुहोस् है अब हामीले पहिला त नेपाली माध्यमबाट खोलेको थियौँ है माध्यमबाट मिडियमबाट अनि त्यसमा इङ्ग्लिसलाई आधी नेपालीलाई आधी प्राथमिकता दिएर जसमा कि 3टा इङ्ग्लिसको सब्जेक्ट अनि 3टा नेपालीको सब्जेक्ट लगाएर हामीले दुईटै भाषामा नानीहरूलाई स्ट्रङ होस् भनेर हामीले त्यो खोलेको थियौँ पहिला जुन चाहिँ 96मा त्यसताक हाम्रो एकदमै अब मानेको प्राइमेरी लेभलमा मानेको टिचर थियो हाम्रोमा 3जना थियो हाम्रो है प्रहलाद घिमिरे सर कोलाबारीमा उहाँले जीवनै मोटामोटी 20 वर्ष जस्तो प्राइमेरी स्कुलमा भोलिन्टियर टिचर दिनुभएको थियो अनि साथमा वाङचु सर विनोद सर भन्थ्यो अहिले हाम्रो विनोद सर भन्छ जबडा मोडमा जो चाहिँ हाम्रो अहिले व्यवसाय गर्दैछ है उहाँ हुनुहुन्थ्यो अनि विक्रम सर अहिले फिलहाल हालैको मेम्बर पनि हुनुहुन्छ उहाँ पनि अब जुनियर हाई स्कुल चलाएर बसेको एउटा सर हुनुहुन्थ्यो मेरो पनि टिचरै हो है अनि उहाँ हामी 4जना भएर चाहिँ हामीले यसरी माने सुरुवातमा चाहिँ हामीले 96वटा चाहिँ सुरुवात गरेको अनि अब यसरी सुरुवात गर्दै जाँदाखेरि है अब 20 रुपियाँ स्कुल फिस विचार गर्नुहोस् न 91जना नानीको कति उठ्छ होला भन्नुहोस् 1819 है त्यतिखेर 1819 त्यतिखेर हाइएस्ट स्यालेरी भनेको 500 रुपियाँ दिन्थ्यो हामीले हगि अनि सरहरूलाई 3जना सरहरूलाई 500 1500 गइगयो हगि अब मेरो कति भयो अब त्यो पैसा उठ्छ उठ्दैन त्यो तपाईँलाई थाहा छ है अब गार्जेनहरू त्यतिखेर स्थिति त्यस्तै र यति साह्रो माने हामीले एउटा नानीहरूलाई शिक्षा दिनलाई हामी अगाडि कन्स्ट्यान्ट बस्यौँ हामीले स्ट्रिक्ट पनि गऱ्यौँ अनि त्यो जुन चाहिँ क्षणमा है अहिलेसम्म मेरो इम्प्रेसन छ नानीहरूले सरले पुरा स्ट्रिक्ट गर्नुहुन्थ्यो भनेर है मै प्रिन्सिपल थिएँ है अनि धेरै दुःख गर्यो अब सानो चित्रबाट पानी चुने है अनि बिस्तारै कोही बेला तपाईँको अब चित्रकै 2 नम्बर चित्र 1 नम्बर पनि होइन 2 नम्बर चित्र बुझ्नुहुन्छ बर्खामा एक बर्खामा बाहिरको निकालेर भित्रको मात्रै एक बर्खामा त्यो कुहिहाल्ने अब मेन्टेनेन्स गर्नु पनि साह्रो अब
कलेक्सन देखिहाल्नु हुँदैछ, जाने देखिहाल्नु हुँदैछ, त्यो त मात्रै। चक डस्टरको त कुरै छैन है, अरू खर्च त कुरै छैन। अनि कोही बेला अब आली बढालेर गयो बेलुका है, बिहान आउँदाखेरि कोही बेला है हाम्रो 12 बजी 1 बजीसम्म लाग्थ्यो स्कुल। अब हाम्रो प्राइमेरी स्कुलको स्टाइलकै हो है, 4 सम्म थियो त्यतिखेर। अनि अलि बडाल कुडाल गरेर गयो, भोलिपल्ट कुखुराहरू कहाँबाट छिरेर पसेर भित्र खनिरहेको हुन्थ्यो क्या त, बुझ्नुहुन्छ नि। अनि फेरि माटो लगाउनु, पानी लाउँदै है, बहुत दुःख गरियो मतलब स्कुललाई अगाडि बढाउनु लागि। मतलब अनि नानीहरूलाई हरेक कुराको सुविधा दिनुको लागि इच्छा त थियो त्यतिखेर। अब भनेको जस्तो कुनै अब साधन, अब कुनै पनि अब संस्था सुरु गर्नुको लागि, कुनै पनि अब स्कुल बने यो जुन चाहिँ काम कुरो गर्नुको लागि त अब जुन चाहिँ फाइनेन्सियल पनि बहुत इम्पोर्टेन्स कुरा हुन्छ। हजुर हजुर, एकदमै जरुरी नै हो। बहुत जरुरी कुराहरू चाहिँ अब त्यसरी गरियो। अनि 96मा सानो सानो नानीहरू थियो है, नर्सरी एलकेजी। अनि त्यतिखेर त अब नर्सरी एलकेजी भन्थेन, सिबी भन्थ्यो हामीले है, सिबी भनेर। अनि यसरी सानो नानीहरू पढ्ने यसमा अब एउटा आय राख्ने पनि क्षमता थिएन। बुझ्नुहुँदैछ, कलेक्सनले त अब बुझ्नुहुँदैछ नि, 1800 रुपियाँ आउँदैछ यता, त्यसमा अब 1500 त जाँदैछ सररकै। अब आफ्नो त्यो 300 रुपियाँले चक डस्टर ल्याउनु पर्ने कि के गर्नुपर्ने, अब त्यो पनि कलेक्सन उठ्दैन, 100% उठेन मात्रै। अनि नानीहरूले कोही बेला मैला गरिदिन्थ्यो है। अब कसले गर्ने? अब मभन्दा जति पनि सर छ, प्रहलाद सर, विक्रम सर, वाङचु सरहरू सब ठुलो। अनि म पऱ्यो फेरि प्रबन्धक मै नै है। अनि मैले नै सफा गरिदिन्थेँ क्या नानीहरूलाई, सफा गरेर धोइधाइ गरेर म पठाइदिन्थेँ है। अनि गार्जेनहरू खुसी हुन्थ्यो है, सरले अब मैला सफा गरेर पठाइदिनु भयो, कहिले कम्प्लेन भएन। मैले नानीहरूलाई, मेरो जुन चाहिँ नानीहरू जुन त्यतिखेर म 21 इयर्सको थिएँ, 21 वर्षको है, 21 वर्षको यङ है। अब त्यहाँदेखि नै नानीहरूलाई चाहिँ मैले अब माया गरेर नानीहरूलाई शिक्षा दिनुको लागि पढाइ मात्रै होइन, यिनीहरूलाई माया स्नेह पनि चाहिन्छ भन्ने चाहिँ मैले बुझेको थिएँ कि। हजुर, जस्तो अब त्यति बेला 4वटा क्लास सुरु गर्नुभएको थियो फर्स्टमा है? 6वटा क्लास सुरु गर्नुभएको थियो। सिबी अलग्गै भइगयो। अनि 1 सम्म जम्मा 91 जना थियो। 6वटा, हजुर 91 जना नानीहरू हुनुहुन्थ्यो त्यति बेला। 4 जनाले पढाउनु पर्ने, यता 4लाई अलिकति काम दिइराख्यो, यता सरले अर्कोलाई 3लाई हेऱ्यो अलिकति है, त्यसरी अब गर्नुपर्ने होइन। अब पार्टिसनहरू सबै राख्नु पर्दा त अप्ठ्यारो हुन्थ्यो। पार्टिसनहरू ठिक्कै 2टा, एउटा मात्रै पार्टिसन राखेको थियो, मतलब एउटाले डिस्टर्ब नदियोस् भनेर। अनि हाम्रोमा एउटा तालमेल थियो राम्रो। आज मैले यता पढाउँदैछु भने अर्कोले लेखाउँदै गरेको, वर्क दिँदै गर्ने एउटा जुन चाहिँ टिचरमा र एउटा माहौल जुन चाहिँ क्लासमा कुन प्रकारले मेन्टेन गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रोमा अन्डरस्ट्यान्डिङ थियो। किनभने उहाँहरू अनुभवी है, अब म अनुभवी थिइनँ, तर उहाँको गाइडेन्समा नै अब धेरै कुराहरू सिकिहाल्यो छिटो नै। जस्तो सर यो अब 1996 देखि आजसम्म स्कुल यो मुकाममा आइपुगेको छ है। हजुर। अब त्यो फर्स्ट ब्याच कसैको याद छ तपाईँलाई नामहरू? मलाई अब खास चाहिँ हामीले जब 98 देखि चाहिँ हामीले फेरि इङ्ग्लिस मिडियम गरेर हामीले नानीहरूलाई हामीले कन्भर्ट गऱ्यौँ है। मैले अस्ति के अरे जरुरी रहेछ अब आउने जुन चाहिँ समयमा इङ्ग्लिस जरुरी रहेछ भनेर चाहिँ हामीले इङ्ग्लिस मिडियम गऱ्यौँ। इङ्ग्लिस मिडियम गरेर पहिला हामीले आइसिएससी फलो गऱ्यौँ होइन। हामीले एक्सटर्नली लेखाउँथ्यौँ हामी नानीहरूलाई। र मेरो फर्स्ट ब्याच हो, आज मेरो स्कुलमा पनि छ है, मेरो खुदै परिवारको छोरी है, रश्मि, अनि स्मिता छेत्री होइन, अनि वीरबहादुर राई, कृष्ण छेत्री, नितु शर्मा, यो 5 जना थियो। 5 जनाले नै 4 जना चाहिँ फर्स्ट डिभिजन आयो, 1 जना चाहिँ सेकेन्ड डिभिजन आयो। अनि त्यो दिन जुन चाहिँ फर्स्ट ब्याचले आइसिएससी पास गरेको खुसीको कुनै सीमा थिएन, बुझ्नुभयो नि, सीमा थिएन। एउटा माने राम्रोसँगले यिनीहरू 2011 को ब्याच हो, फर्स्ट ब्याच चाहिँ त्यो। र 5 जनाको नाम अहिले पनि मलाई माने याद छ अघि।
जस्तो अब त्यति बेला कुनै चुनौतीहरू थियो कि थिएन? अब अहिले त धेरै स्कुलहरू छ सर है, त्यति बेला स्कुलहरू पनि कम्ती थियो र पनि कम्पिटिसन चाहिँ कतिको थियो स्कुल बिचमा? मैले यो विषयलाई चाहिँ कहिले पनि कम्पिटिसनको रूपमा हेरिनँ। जस्तो अब यताउता हुने हुन्छ नि त स्टुडेन्टहरू। होइन, मैले चाहिँ एउटै मेरो पोलिसी छ। अहिलेसम्म मैले स्कुल 30 वर्ष रनिङ हुँदैछ, मैले कहिले पनि अर्को स्कुललाई कम्पिटिसनको रूपमा हेरिनँ। जे पनि छ मैले मेरो दिनुपर्ने शिक्षा, मैले कुन क्लासको शिक्षा दिनुपर्ने नानीहरूलाई मैले त्यो दिन्थेँ। म अरूकोबाट कपी गर्दिनँ होइन। जे चिजहरू नानीलाई दरकार छ, स्टुडेन्टहरूलाई दरकार छ, त्यो चिज चाहिँ मैले इम्प्लिमेन्ट गर्थेँ। अब हेर्नुहोस्, 2003मा यो क्षेत्रमा 2003मा मैले कम्प्युटर एडुकेसन दिएको थिएँ नानीहरूलाई। त्यतिखेर कतिले त कम्प्युटर भनेको के हो भन्ने सोच भएको थियो। त्यतिखेर त्यो मान्छे सबैलाई ज्ञान थिएन कम्प्युटर भने के हुन्छ, यसमा त कम्प्युटरले त सबै काम पो गर्छ अरे भन्ने। एक्चुअली त्यो होइन, आफ्नो डिफ्रेन्ट आफ्नो प्रोग्रामिङ हुन्छ, आफ्नो सफ्टवेयर हुन्छ होइन, तपाईँलाई थाहा छ। 2003मा मैले त्यसरी कम्प्युटर एडुकेसन दिएको। हेर्नुहोस्, गएर जब फेरि शिक्षामा एउटा के हो भन्दाखेरि स्मार्ट क्लास निस्किनु थाल्यो, जसमा चाहिँ भिजुअल एडुकेसन दिनु आउनु थाल्यो। त्यो यो सानो क्षेत्रमा फिसको तपाईँलाई अब जुन चाहिँ कम्ती हो, मिनिमम फिस। अब हाम्रो त उद्देश्य नै हो जुन चाहिँ समाजमा जुन चाहिँ एउटा आर्थिक बोझ छ त्यो बोझ कम्ती गर्ने र राम्रो क्वालिटी शिक्षा दिने भन्ने हाम्रो त जुन चाहिँ उद्देश्य नै थियो स्कुल खोल्नुको। अब त्यही हिसाबले हामीले कम्तीमा पनि यहाँ हाम्रो स्टुडेन्ट यहाँ तपाईँकै अब यो के अरे र कास्टको ग्रुपको हुनुहुन्छ होइन, यिनीहरूलाई पनि थाहा छ, यिनीहरूले पनि पाएको एजुकेसन हो यो। यसमा भिजुअल एडुकेसन गरेको थिएँ मैले होइन। यो के भन्छ यसलाई, त्यतिखेरको जमानामा 5 लाख रुपियाँको खर्च गरेर मैले गरेको थिएँ। हेर्नुहोस्, भिजुअल एडुकेसन दिएको थिएँ यिनीहरूलाई, स्मार्ट क्लासहरू गराएको थिएँ। भनेपछि नानीहरूलाई मेरो उद्देश्य छ, नानीहरू चाहे गाउँमा होस् चाहे सहरमा होस्, जुन अहिले शिक्षा नीति चल्दैछ, जुन शिक्षाको जुन पोलिसी जुन प्रकारको सरकारले सोच्दैछ होइन, एजुकेसनिस्टहरूले जुन प्रकारले आउने दिनहरूमा कुन प्रकारको सिलेबस र कुन प्रकारको शिक्षा दिनुपर्छ भन्ने जुन सोच छ, त्यो सोचलाई चाहिँ मैले गाउँमा इम्प्लिमेन्ट गरिदिइहाल्थेँ। अहिले पनि अब हाम्रो सबै कुराहरू छ है। CBSEमा अब अहिले जुन चाहिँ डिसेबल नानीहरूको लागि होइन, अब माथि जानु सक्दैन है, माथिल्लो तलामा अब क्लासरुम छ भने त्यो नानी हिँड्न सक्ने नानी कसरी जान्छ, व्हिल चेयरमै छ भने पनि जान सक्दैन। सरकारको गाइडलाइन छ होइन, NEP 2020 को जुन गाइडलाइन अनुसार त्यस्तो नानीहरूलाई पनि शिक्षा दिनु पर्यो। अब त्यसको लागि हामीले र्याम्प बनाएको छौँ, जुन चाहिँ व्हिल चेयर लाने। अब माथिल्लो तला पुर्याउनुको लागि हामीले लिफ्टको व्यवस्था गरिदिएको छौँ नानीहरूलाई होइन। मतलब त्यो जुन डिसेबल नानीहरूको लागि पनि, उनीहरू जुन चाहिँ फिजिकल च्यालेन्ज जो छ नानीहरू छ, उनीहरूको लागि पनि सब कुरोको सुविधा अम्बेडकरमा राखिदिएको छु। यसमा टोयलेटदेखि वासरुम छ, वासरुममा पनि अब जुन डिसेबल नानीहरूको लागि जुन चाहिँ छ होइन, जुन व्हिल चेयरमा जानेहरू, फिजिकल च्यालेन्ज नानीहरू छ, उनीहरूको लागि पनि त्यो व्यवस्थाहरू सबै गरिदिएको छ। कुनै बेला सर तपाईँलाई यस्तो याद आउँछ जो अहिले त यति धेरै अब जुन परिवर्तन समयसँगै हामी पनि समयसँगै आइसकेका छौँ, धेरै परिवर्तन भएर, र यो पुरानो जुन त्यो बेलाको क्या सर कुन चाहिँ कुरा चाहिँ तपाईँलाई याद आइरहन्छ? जब कुन चाहिँ स्कुलिङको बारेमा जुन सङ्घर्षको कुरा, कुन चाहिँ कुराले सङ्घर्षको बा चाहिँ एउटा सबभन्दा मायालाग्दो छन् है, सायद 97 को होला कुरा, 96मा स्कुल खोलेको, 97मा दोस्रो पल्ट टिचर डे मनाउँदै थियो। नानीहरूले एउटा प्रिन्सिपललाई एउटा गिफ्ट दियो, 4-5 जना सबलाई इन्डिभिजुअल गिफ्ट दिएको थियो है। मलाई चाहिँ एउटा गिफ्ट दियो नानीहरूले। त्यो चाहिँ के रहेछ भन्दाखेरि खोल्दाखेरि चाहिँ वाल क्लक रहेछ क्या, घडी। अब उनीहरूलाई चाहिँ अब घरिघरिको अब त्यो हेर्नुको लागि टिचरले आफ्नो टाइम हेरेर गर्छ। अब त्यतिखेरको घडीहरू प्रायः कोही बेला चाबी लाउने थियो नि त होइन, कोही बेला राम्रो चाबी लगाएको छैन, कोही बेला लेट हुन्थ्यो। अहिले जस्तो ब्याट्रीले चल्ने खालको त्यस्तो थिएन है। अनि कोही बेला
टाइम बनाउँदा चाहिँ कोही बेला 2 मिनट 1 मिनट यताउता टाइम हुन्थ्यो रहेछ क्या। नानीहरूले पनि कोही बेला अब त्यो एउटा पहिला ल्याएको घडी चाहिँ बिग्रेकोले गर्दाखेरि अर्को रिप्लेस, किन त्यतिखेर मार्केटहरू पनि एभाइलेबल थिएन। अब अहिले पनि जबडा मोडमा जतिखेर भने पनि के पाउने चिजहरू मोटामोटी एभाइलेबल छ है। अब त्यतिखेर त थिएन, जानु पर्यो नक्सल जानलाई गाडीको असुविधा होइन। अब त्यो बेलामा चाहिँ नानीहरूले पनि के बुझेर बिचाराहरूले त्यो घडी लिएर आएछ, त्यो चाहिँ मलाई एकदम मनमा लागेछ क्या। नानीहरूले पनि एउटा टाइम टेबुलेसनपट्टि ध्यान दिएर स्कुलमा चाहिने चिज चाहिँ यो हो भन्ने चाहिँ एउटा सानो, त्यो पनि एउटा नानीहरूको एउटा टिमवर्क जुन चाहिँ छ नि यिनीहरूको विचार, मलाई चाहिँ अब त्यो चाहिँ एकदमै मनमा लागेको कुरा हो। भनेपछि सिकलाई चाहिँ राम्रो पायो। हजुर हजुर हजुर, त्यही अनुसारले त त्यस्तो अब तपाईँलाई यो अब जरुरी सोच्यो। हजुर, भनेपछि अब त्यति बेला पनि एउटा जुन माहौल थियो त्यो माहौल चाहिँ तपाईँले बरकरार त्यत्तिकै राख्नुभएको थियो भन्ने चाहिँ बुझिन्छ सर यसमा। र सर हामी पनि हेर्छौँ अहिले जुन डाक्टर अम्बेडकर एकाडेमी निरफानी तराई क्षेत्रकै एउटा प्रतिष्ठित स्कुलको रूपमा हामी जान्दछौँ र माहौल पनि त्यस्तै छ सर। जो अब जस्तो गेटभित्र छिरेपछि निरफानी नलाग्ने एउटा निरफानी नै जस्तो लाग्दैन सर त्यो भित्र छिरेपछि है। र यस्तो भिजन तपाईँले चाहिँ कसरी चाहिँ सिर्जना गर्नुभयो सर? खास चाहिँ अब 96मा स्कुल खोलेको है, 5 कट्ठा तपाईँले सुनिहाल्नुभयो है, भनिहालेँ मैले। अब नानीहरू खेलाउनु पर्ने छैन जग्गा है, अब कहाँ लानु पर्यो, बाटो रोड साइडमा बाटो छ होइन। अनि हामीले हाई स्कुल जुन चाहिँ ग्राउन्ड छ अहिले, हाई स्कुल ग्राउन्ड त होइन त्यतिखेर प्राइमेरी ग्राउन्डै हो, प्राइमेरी ग्राउन्डमा हामी लगेर खेलाउँथ्यौँ। अब त्यतिखेर खेलाउनु पर्ने है, गयो। अब नानीहरू फेरि कन्ट्रोल अब हुँदैन, कतिवटा खेल्नु गएपछि उफ्रेर है। अनि त्यसको बादमा फेरि अब हाम्रो टाइमिङ अनुसार अब प्रायः उहाँ पनि 12 बजी 1:30मा छुट्टी हुने है, प्राइमेरीको पनि निस्किदिने है, कोही बेला आदर्शको पनि पुगिदिने त्यहाँ होइन। गर्दाखेरि अब एउटा खेलाउँदै गरेको समय पनि नानीहरूले राम्रोसँगले कोही बेला खेल्दै नै माने अब त्यो गेमलाई रोक्नुपर्ने स्थिति, किन भन्दाखेरि अब सबै नानीहरू आउँछ खेल्नुपर्ने एउटै ग्राउन्ड छ है। अनि मेरो सोच थियो नानीहरूलाई यहाँ खेलाउनुको लागि आफ्नै एउटा जमिन आफ्नै ग्राउन्ड बनाउने सोच थियो। अनि यो ग्राउन्ड बनाउने यही जुन चाहिँ आज फेरि मैंने संजोग भनौँ न, यो आज जुन छतको मुनि बसिरहेको छु नि, यही पुरानो अम्बेदकर हो हेर्नुहोस्। यो बिल्डिङ अब मैले नै बनाएको है। अब हाम्रो कतिवटा अब पारिवारिक कुराले गर्दाखेरि मैले यो छोडेर म अन्तै गएर सुरुवात गरेँ होइन। अनि यहाँ पछाडिपट्टि जुन चाहिँ जमिन हाम्रो जति पनि यो अहिले जमिन स्टार्टिङ चाहिँ हाम्रो रामप्रसाद शर्मा, हाम्रो यहाँ हाम्रो दिप्तीको बाबा चिन्नुहुन्छ होला, अहिले फिलहाल उहाँ पनि तल ततिर सिफ्ट हुनुभएको छ। उहाँले नै हो सुरुवात दिएको जमिन। अनि जतिखेर पनि जमिन चाहियो उहाँले नै हामीलाई पछि गर्दै दिँदै गयो। अनि त्यसको बादमा म चाहिँ विशेष धन्यवाद चाहिँ अब रामप्रसाद जुन शर्मा है, हाम्रो गणेश राई जसलाई चाहिँ वाङसिङ भन्छ, चिन्छ हाम्रो लोकल नाम है, उहाँलाई 1 वचनमा जमिन दियो मलाई स्कुल बढाउनको लागि। उहाँको भाइ हैकम सिंह राई, अनि उता हाम्रो के अरे पारिपट्टि भीम अङ्कल, हाम्रो उहाँको सुपुत्र मदन छेत्री, हामीलाई जस्तो जस्तो स्कुल अगाडि बढाउनको लागि हामीलाई जमिन चाहिँदै गयो। उहाँहरूले एकै वचनमा उहाँहरूले जमिन दिनुभयो हेर्नुहोस् होइन। एउटा धेर थोर दाममै दियो, तरै पनि माने कतिले स्कुललाई अगाडि बढ्दैछ, कतिलाई त अब के मनमा हुन्छ नि त होइन, कतिको सोच हुनसक्छ नबढोस् भन्ने पनि सोच हुनसक्छ। तर उहाँहरूले हमेसा आसपासको जति पनि हाम्रो छिमेकीहरू थियो स्कुलको है, अब गोली जान्थ्यो उहाँहरूको तोरीबारीभित्र है, र पनि विचारहरू सही दिन्थ्यो है। अब किन नानीहरू हो है, हामीले गाइड त गर्छौँ, अब 2-4 टिचरले त्यत्रो 100-150 नानी त अब गाइड गर्न सकिँदैन है। र उहाँहरूले विचारहरूले बुझिदियो, लु तपाईँहरूलाई चाहिने रहेछ बरु तपाईँहरू राख्नुहोस् है, यसरी दिनुभयो। अनि एउटा त झन् एउटा माने हाम्रो अगाडि फ्रन्टपट्टिको जुन चाहिँ अहिले यो बिल्डिङ छ, यो चाहिँ हाम्रो स्वर्गीय हाम्रो असरमान राई, उहाँ कटारियाको हुनुहुन्थ्यो। उहाँले त झन् यो जमिन कसैलाई बिक्री गरिसकेको थियो हेर्नुहोस्।
तर पछाडि सोध्यो मलाई ए नानी यो मैले त बेच्दैछु, पैसा पनि थापिसकेको छु, मैले त तँलाई सोध्नु भुलेछु है, अनि के गर्छस् भनेर मलाई एकपल्ट सोध्यो। अन्त अब त्यतिखेर अब उहाँले मलाई सोद्धा नि मलाई त ठुलो मलाई खुसी लागेको थियो है। तर अब अगाडिपट्टि फ्रन्टमा नै अब उहाँले अब जमिन कसैलाई बेच्दै थियो है, एडभान्स थापिसक्यो। अब सङ्घर्ष त तपाईँले देखिहाल्नुहुँदैछ, फिसको स्कुलको स्ट्यान्डर्ड है। अनि यो 97 को कहानी हो यो, हेर्नुहोस्, मतलब यो कुरा हो। त्यतिखेर अन्त फेरि होइन अलिकति समय देऊ, म लिन्छु भनेर फेरि सरसल्लाह गरेर जमिन हामीले घर सरसल्लाह गरेर यो एउटा जमिन हामीले लियौँ। र आज यो छतको मुनि है, आज यो अम्बेदकरकै छत हो, यो पुरानो अम्बेदकर है, यहाँनिर गरिरहेछ। र उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले नभनेको भए यो साइड जमिन थिएन, यहाँ हुन्थेन। बादमा फेरि यो अब त्यस्तै कति कारणहरू भएर मैले यो स्कुललाई वहाँनिर सिफ्ट गर्नु पर्यो। अब त्यसको एउटा आफ्नै क्षण छ, आफ्नै एउटा दुःख छ है। हजुरसँग यति बेला हजारौँ विद्यार्थीहरूको जिम्मेवारी अनि भविष्यको चाहिँ एउटा जिम्मेवारी छ है। यो चाहिँ कतिको चुनौतीपूर्ण छ सर? चुनौती त हेर्नुहोस्, एज अ म्यानेजमेन्टको रूपमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ आँखा बन्द गरेको छ भने पनि म्यानेजमेन्टहरू चाहिँ है, म्यानेजमेन्ट प्रिन्सिपल आँखा बन्द गरेको छ भने पनि कान चाहिँ खुल्ला गरेर राख्नुपर्छ कि कहाँनिर के गल्ती हुँदैछ कि नानीहरूको केही पो हुँदैछ कि। अनि कान बन्द छ भने पनि आँखा चाहिँ खुलेर राख्नुपर्छ। हामीलाई चाहिँ हरेक मिनट्समा जबसम्म नानीहरू स्कुलमा छ, स्कुलदेखि पनि घरसम्म पुग्छ, तबसम्म हामीलाई चाहिँ एकदमै यो चिन्ता हुन्छ हेर्नुहोस्। अनि उनीहरूको भविष्यको लागि त अब मैले तपाईँलाई अघि नै भनिहालेँ, जुन जुन अहिले वर्तमान शिक्षा नीति अनुसार जुन जुन चाहिएको छ, ठुलो ठुलो सहरमा जुन प्रकारको पोलिसी एडुकेसनहरू चल्दैछ, जुन प्रकारको सिलेबसहरू चल्दैछ, हामी पनि त्यही चलाउँदैछौँ। अनि हामी त अब अहिले त झन् तपाईँको CBSE को गाइडलाइनमा हिँड्नुपर्छ होइन। अब उहाँहरूले जे भनेको हुन्छ त्यतै उहाँहरूले कोही बेला हामीलाई मेसेज पठाउँछ, तपाईँहरूले नानीहरूलाई खाना बनाउँदै गरेको फोटो भिडियो है, कोही ट्राइबल बेल्टमा गएर खाना बनाएर खुवाउँदै गरेको भिडियो ल्याउनुहोस्, तपाईँहरूले ट्राइबल कल्चरलाई यो गर्दै गरेको एउटा कुनै भिडियो बनाएर ल्याउनुहोस्। कोही बेला नानीहरूले वालमा खुदै प्रिन्ट गर्दै गरेको, पेन्टिङ गर्दै गरेको भिडियोहरू बनाएर ल्याउनुहोस्। अब सबै कुरो जे गाइडलाइन्स आज दिल्लीको स्कुलको नानीहरूले जे गर्नु पर्दैछ, हाम्रो यहाँ गाउँको जुन चाहिँ हाम्रो यो अम्बेदकरले पनि त्यही गर्नुपर्छ, सिलगढीकोले पनि त्यही गर्छ, नक्सलबारीको पनि जुन अब CBSE मा छ हामी होइन। भने हामीले अहिले ग्लोबली जे पनि एडुकेसनको पोलिसी छ त्यही हिसाबले नै हामीले काम गर्नुपर्छ। अहिले त झन् धेरै जिम्मेवारी अहिले माने हरेक कुरा कहाँ गर्यो गरेन जियो ट्यागिङमा पठाउनुपर्छ। यो होइन कि हामीले कोही नानीहरूको कपी गरेर भिडियो बनाएर हामी अपलोड गर्नु, त्यस्तो हुँदैन। त्यस्तो त एज अ टिचर एज अ म्यानेजमेन्टले त गर्दैन पनि, तरै पनि अब कतिवटा त हुन्छ नि त है, भ्याएन भने। तर त्यहाँ जियो ट्यागिङ गरेर कुन क्षेत्रमा के हुँदैछ त्यो सबै पढाउनुहोस्। त्यस्तो छ अहिले माने जुन अहिले NEP नेसनल एडुकेसन पोलिसी 2020 को जुन पोलिसी छ त्यो हिसाबमा हामीले काम गर्नुपर्छ। भनेपछि निकै नै चुनौतीपूर्ण छ। चुनौतीपूर्ण छ। र सर हजुर अब अलिकति एउटा अखिल भारतीय तामाङ बौद्ध सङ्घको प्रमुख संरक्षक पनि हुनुहुन्छ, साथसाथमा राजनीतिक तर्फ पनि तपाईँ सक्रियता हुनुहुन्छ। सर थोरै राजनीतिको पनि कुरा गर्दा कस्तो होला सर? थोरै हाम्रै क्षेत्रको बारेमा कुरा गरौँ। हाम्रै दार्जिलिङ जुन GTA क्षेत्रमा, हाम्रो GTA क्षेत्रकै थोरै कुराकानी गरौँ सर। हजुरलाई हाम्रो GTA क्षेत्रमा चाहिँ कस्तो चाहिँ परिवर्तन भयो कि जुन तपाईँको थाहा पाउँदादेखि अहिलेसम्म के भयो कि त्यसको बारेमा हामीलाई थोरै साझा गरिदिनुहुन्छ कि सर? अब म पनि GTA को हामी लास्ट हाम्रो बाउन्ड्री हो है, मेरो भोट GTA मै छ, घर GTA भित्रै छ, खालि स्कुल मात्रै मेरो सिलगढी सब डिभिजनमा छ। र म धेरै सालदेखि नै अब म
एउटा राजनीतिकमा पनि इन्भल्भ छु, सक्रिय रूपमा म खट्दैछु है, हेर्दैछु। तर अब दार्जिलिङको पोलिटिक्स जे पनि छ हाम्रो तराई यो क्षेत्रले हाम्रो त्यति साह्रो प्रभाव छैन, किनभने जे पनि कुरा हुन्छ उहाँहरू दार्जिलिङ पहाडै कुरा मात्रै गर्छ। अनि भोलि हामीले यहाँबाट मेहनत गरेर कुनै राम्रो जग्गा बनायो भने पनि भोलिको दिनमा चाहिँ हामी पहाडको दार्जिलिङको हो, हामी नै बस्नुपर्छ भन्ने खालको सोच है, र त्यो खालको अलिक सानो मतलब न्यारो सोच छ, मतलब सङ्कीर्ण विचार जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुभवमा। अब हुनु त अरूले पनि राजनीति गर्दैछ, उहाँहरूले के सोच्छ। अनि हाम्रो दार्जिलिङको जुन चाहिँ अहिले स्थिति छ माने भनौँ भने राम्रो छैन, धेरै मतलब माने एकअर्का जुन चाहिँ हाम्रो नेताहरूको विचार नमिलेर है, आफ्नो आफ्नो माने श्रेय लिने पक्षमा कुदिरहेको छ, होडमा कुदिरहेछ। त्यसले गर्दाखेरि कुनै पनि राम्रो काम अहिलेसम्म भएको छैन, खालि बिग्रिने काम मात्रै भइरहेछ, राम्रो काम चाहिँ भएको छैन मलाई लाग्छ है। त्यो चाहिँ सर कसो गर्दा चाहिँ राम्रो हुन्छ त? अब हामीले त तकरिबन अब हेऱ्यौँ र अझै हाम्रो छोरा नातिहरूले पनि त हेर्नुपर्ने हुन्छ नि त, सबभन्दा आफ्नो भाषा संस्कृतिलाई पनि बचाएर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ हजुरको राय कस्तो छ सर? हेर्नुहोस्, सबभन्दा पहिला त अब नेता नै इमान्दार हुनु पर्यो। अब जनताले साथ नदिएको होइन, जनताले साथ दिन्छ, तर नेताहरू नै इमान्दार छैन। अन्त अब भोलिको दिनमा के हुन्छ, कहाँ गएर त्यो कहाँ लगेर बिसाउँछ त्यो जनतालाई पनि थाहा हुँदैन, जनतालाई सोध्दैन पनि। नसोधेपछि त अब के भन्ने भन्नुहोस् त। अनि जनता पनि भावनामा बगिहाल्छ है, उहाँले यस्तो भने अरे भने। त्यो पानी जस्तो पहाडको चाहिँ त्यो पोलिटिक्स र हाम्रो जनताहरू चाहिँ नि त्यो पानी जस्तो नि, जतापट्टि घुमाएर लग्यो पानी अब त्यतै ओह्रालो पर्छ, त्यतै बग्छ नि, अब त्यस्तो खालको छ। अलिकति सचेत हुनुपर्छ। अनि मेरो सोचमा चाहिँ जुन चाहिँ युवा वर्गहरू, जुन चाहिँ एजुकेटेड जुन युवा वर्गहरू छ उनीहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने उहाँहरूले नै पोलिटिक्स बुझेको हुनुपर्छ। आज उहाँहरू हेर्छु म दार्जिलिङको अब विशेष दार्जिलिङको कलेजेसहरूमा है पोलिटिक्स एकदम कम्ती छ। हेर्नुहोस् सिलगढी कलेज हेर्नुहोस्, बागडुग्रा कलेज नजिकै हेर्नुहोस्, अरू कलकत्तातिर हेर्नुहोस्, दिल्लीतिर हेर्नुहोस्, छात्र युनियनले देशमा के हुँदैछ र आज देशमा कुन प्रकारको माने शिक्षा नीति भयो, कुन प्रकारको हाम्रो रोजगारको लागि लड्दैछ र कुन सरकारलाई साथ दिनुपर्छ भन्ने कुरो सबै कुरो जानेको छ उनीहरूले, र उनीहरूले आन्दोलन गर्छ, उनीहरूले त्यहाँनिर युनियन गर्छ। यो चाहिँ हाम्रो पहाडमा बहुत कम्ती छ। यो पहाडमा पनि म चाहन्छु पहाडमा पनि गरोस्, कुनै पर्टिकुलर पार्टी यो काम यो पार्टी गरोस् भन्ने होइन, तर कुन चाहिँले हाम्रो भविष्य निर्माण हुनसक्छ, यो चाहिँ हाम्रो युवा जुन चाहिँ छ एजुकेटेड जुन छात्रहरू छ, छात्र नानीहरू, उनीहरू अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। युवाहरू नै जागरुक हुनुपर्छ। अब अहिले कस्तो खालको माने हेर्नुहुन्छ त, अहिले एउटाले के बोलेको हुन्छ त्यही विषयमा तपाईँले देख्नुहुन्छ त फेसबुकमा मन परि अब धेरै नै बुझेको जस्तो गर्छ, बाजेको बाजे गर्छ, युद्धै गरिरहेको हुन्छ। अनि सानो कुरामा व्यक्तिको त्यो विषयमा अब त्यो जुन कुरा जरुरतै छैन त्यो विषयमा चाहिँ अब माने डिस्कस भइरहन्छ। मुख्य मुद्दा भनेको चाहिँ त्योपट्टि चाहिँ भन्दा पनि बाहिरमै अरू कुरामै व्यस्त रहन्छन् भन्नु चाहनुहुन्छ? अब मुख्य मुद्दा त अब साँच्ची नै भन्नु हो भने मुख्य मुद्दा आउनु त धेरै समय छ। पहिला हामी त माने एउटा प्लेटफर्ममा आउनु सकेको छैन हैन, डोर्सलाई छोडिरहेको छ है, डोर्स छोडिरहेको छ, यहाँ तराईको एरियाहरू छोडिरहेको छ हैन। मलाई चाहिँ लाग्छ पहिला चाहिँ आफ्नो जुन क्षेत्र चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अहिले गयो छैन, केही छैन, के छ पहाडमा, कति चाहिँ जनसङ्ख्या छ पहाडमा, कति चाहिँ के चाहिँ हुन्छ, के अरे आन्दोलन हुन्छ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, अरू कहाँ हुन्छ भन्नुहोस्? यहाँ तर सुकुनामा आएर गर्नु सक्छ? गरिँदैन हामी हैन। माथिबाट आउँदैन, माथिकोले के अरे खरसाङलाई मात्रै ठुलो सम्झिन्छ, दार्जिलिङलाई मात्रै ठुलो सम्झिन्छ, कालिम्पोङलाई मात्रै सम्झिन्छ। विशेष त जुन चाहिँ डोर छ जहाँ चाहिँ सरकारलाई एउटा मेसेज दिनुपर्छ त्यो चिजहरू चाहिँ हुनु पर्यो नि त। अनि यहाँ पनि हुनु पर्यो। अनि एउटा मिल्दा अर्कोपट्टि फेरि कता गएर मिल्दिहाल्छ हैन। अनि इमान्दारी त छैन। अनि पोलिटिकल
नलेज त छ सबैकोमा, तर त्यो इमान्दारिता नभएकोले गर्दाखेरि पोलिटिकल पनि कता आफ्नो जुन चाहिँ छ अब त्यो कुराहरू बिग्रेर गइहाल्छ। व्यक्ति जो हुनुपर्ने लिडरसिपमा एउटा इमान्दारी छैन, हजुर भन्न चाहनुहुन्छ? मलाई लाग्छ छैन। र निकै गहन कुरा हजुरले हामीलाई जानकारी गराइदिनु भयो सर, त्यसको लागि धन्यवाद। अब हामी थोरै ब्रेक गरौँ है सर, कफ ब्रेक 2 मिनटको। School is where you unlock that secret superpower. It's confidence. Textbooks are packed with facts. It's like when the Battle of Hastings happened, or the formula for water. School isn't just about grades. It's about learning to speak loud, shine bright, and being the voice for yourself. अब फेरि पनि स्वागत छ सर। अब कुराकानी गर्दै थियौँ हामी राजनीतिक परिवेशको है, र राजनीतिकको कुरा गर्दाखेरि हाम्रो क्षेत्र जुन हाम्रो निर्वाचन क्षेत्रमा पनि धेरै अब उथल पुथलहरू हुनु खोज्छ कता कता। एकदमै हाम्रो चाहिँ यो अभेग परेर हो कि, र पनि जिटिए हाम्रो पढ्दै पनि हर कुरामा अलिकति पछाडि परेको हो कि जस्तो भान हुन्छ नि त घरिघरि सर। यसको लागि चाहिँ कस्तो हजुरको राय छ? म अहिले धेरै सालदेखि म अब राजनीतिकमा हो है, अनि मलाई चाहिँ अब कति कुराहरू के लाग्छ भने विकासको विषयमा चाहिँ साह्रै भएन भन्ने चाहिँ लाग्दैन है। सबभन्दा ठुलो कुरा नै त्यो विकासको कुरा हो बाटो। अहिले गाउँमा धेरैवटा बाटोहरू चाहिँ भएको छ है। आज जबडामोडदेखि भएर यो मेन बाटो हुँदै गएर राइटोलादेखि घुमेर मगरटोला है, मगरटोलाबाट तोरीबारी डाँडा गाउँ हुँदै मेरो तोरीबारीको गाउँ हुँदै मेन बाटो निस्केको छ होइन तोरीबारीमा। अहिले अब बिहान हिँड्नेहरू हाम्रो जुन चाहिँ गाउँको हाम्रो भाइ बहिनी हाम्रो साथीहरू है, अब जो छ बिहान मर्निङ वकमा पनि एक राउन्ड हुने भएको छ। त्यो बाटो एउटा बाटोको विषयमा भएको छ। स्कुलमा पनि धेर थोर स्कुल बिल्डिङ भयो है, राम्रै भएको जस्तो लाग्छ मलाई। तर राजनैतिक विषयमा चाहिँ अलिकति हाम्रो निरपानी चाहिँ अलिक पछि नै जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ यहाँ पनि हाम्रोमा नेताहरू बेसी छ हुन्छ, त्यसमध्ये म पनि एउटा आउँछ। तर मैले कहिले पनि गाउँमा पोलिटिक्स गर्नु मलाई चाहिँ साह्रो मैले रुचाइनँ। किन भन्दाखेरि मेरो जुन सोच छ गाउँमा के जरुरत छ त्यो विषयमा टपिकमा अगाडि बढेर ल्याउने जुन उपलब्धिको विषयमा म गर्ने गर्थेँ। योभन्दा अगाडि पनि धेरै पहिला पनि अब हामीले गाउँमा बिजुली बत्ती थिएन, हामीले डेपुटेसन दियौँ, धरना गऱ्यौँ, बत्ती ल्यायौँ। निरपानीमा बत्ती थिएन पहिला हेर्नुहोस्। अनि बर्खामा गाउँबाट बाटो यहाँनिर स्कुल जानुको लागि भित्रबाट जुत्ता खोलेर आउनु पर्थ्यो, मोचा जुत्ता खोलेर पेन सुर्कराएर आउनु पर्थ्यो यहाँ गाडीमा चढ्नु लागि। पानी बाटोमा है, नाला। अब यो गाउँ बस्ती त अहिले पो घरहरू बेसी भयो, खेती कम्ती गर्नु, खेती हुँदैन अहिले। अब पहिला त गाई बस्तु पाल्ने खेतीपाती गर्ने नै हो नि त निरपानी त है। ठुलो सायद लाग्छ मलाई यो दार्जिलिङ जिल्लाको ठुलो एउटा गाउँ होला है जस्तो लाग्छ। अनि कलबट थिएन, हामीले कलबटको डिमान्ड गर्थ्यौँ है, कलबटहरू गऱ्यौँ। बाटो बनाउनु लागि हामीले डिमान्ड गर्थ्यौँ, हामीले ठुल्ठुलो चिजहरू मागिन। अनि त्यसरी चाहिँ एउटा हामीलाई चाहिने जुन चाहिँ चिज छ त्यो मात्रै हामीले गर्दैछौँ। अनि अघि तपाईँले कुरा गर्दैछ अब यहाँको समस्याको विषयमा जमिनको पट्टा छ है। अब पट्टा ऐतिहासिक कुरा हो, यही धरतीमा यही जुन चाहिँ अम्बेडकरको यो पुरानो अम्बेडकरमा हामीले के भन्छ यो निरपानीमा बिन्नी शर्मा म हाम्रो प्रयासमा है, अनि कतिवटा भूमि जुन चाहिँ सुधार कमिटीको सल्लाहमा होइन सहयोगमा हामीले यो मेरो स्कुलमा नै यहाँनिर मन्त्री बोलाएर श्रीमान गौतम देव जुन चाहिँ यहाँको मन्त्री थियो है नर्थ बेङ्गलको, उहाँलाई बोलाएर हामीले पट्टा जति जमिन थियो त्यति नै जमिनको हामीले पट्टा दियौँ। त्यो मतलब 3 बिघा सरकारको नियमअनुसार 1 एकड़ भने 3 बिघासम्मको पुरै जमिनको पट्टा दिएको थियो।
अनि यही केसको आधारमा पल्लोपट्टि पनि त्यति नै पाउनुपर्ने हो, आफ्नो आफ्नो जति जमिन छ त्यो पाउनुपर्ने हो। तर यहाँ चाहिँ के हो, राजनीतिक भए बेसी। हेर्नुहोस् है, एउटाले गर्यो भने अर्कोले श्रेय लिन्छ भनेर उहाँहरूले फेरि त्यो जमिन अहिलेको 5 कट्टा दिने भइरहेछ, कसैले पट्टा लिने भइरहेछ, कसैले लिने भएको छैन। तर यो अहिले हामीले हाम्रो अहिले 2013मा लिएको हामीले पट्टा यो क्षेत्रमा है। आज पट्टा भएकोले गर्दाखेरि मान्छेको आफ्नो आफ्नो जमिनको कागज पायो हैन। हुनु त यो जमिन यो पट्टा माने ट्रान्सफरेबल होइन, मतलब एकदेखि अर्कोलाई हस्तान्तरण बिक्री गर्नको लागि चाहिँ होइन, यो चाहिँ एउटा कृषि पट्टा हो हेर्नुहोस्। तर तपाईँको नाममा खत्यन छ नि त, पट्टा दिएको छ, पट्टा बादमा खत्यन पनि दिएको छ। आज तपाईँले नेटमा हेर्दा पनि तपाईँको जमिन मेरो जमिन रहेछ भनेर तपाईँले नाम पाउनुहुन्छ, नाम पाइन्छ। आज पल्लोपट्टि छैन। अब यो सबै कुराहरू चाहिँ हाम्रो नेताहरू बसेर टेबलमा बसेर त्यहाँ गर्नु के अरे यो समाधान गर्नुपर्ने हो। आज फर्म बाँड्छ, कसैलाई थाहा नभइकन सुटुक्क फर्म बाँड्न जान्छ, अनि कुन कुन पार्टीको सपोर्टर्सहरू छ त्यो हिसाबले मात्रै फर्म लिनु पुग्छ। अनि अर्कोले भने तपाईँ जानु हुँदैन, यो पट्टा अर्कै हो। अब माने जानेर पनि कोही बेला पाउँदै गरेको चिजहरू पनि त्यसरी भयो। र मलाई लाग्छ अब हाम्रोमा यो जुन चाहिँ श्रेय लिने जुन चाहिँ छ नि, त्यो श्रेय लिने विषय चाहिँ हट्नुपर्छ। जस्तो अब मैले कुनै पनि राम्रो काम गर्दैछु भनेदेखि मभन्दा अगाडिकोले चाहिँ श्रेय लिनु चाहिँ चाहन्ने, हजुर हजुर, नभए मभन्दा पछाडिकोले चाहिँ श्रेय लिनु चाहने, र मैले राम्रो काम गर्दैछु भने पनि त्यो राम्रो काममा चाहिँ बाधा दिने। यो चाहिँ हाम्रो यो के भन्छ नि, यो बाँदर प्रवृत्तिको क्या, हामी आफू पनि घर नबनाउने अर्कोलाई पनि बनाउन नदिने खालको चाहिँ यो भइरहेको छ। यो चिज चाहिँ हट्नुपर्छ। अनि म त भन्छु अब यो राजनीतिक गर्नु भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो एउटा भगवानले नै पठाएको हुनुपर्छ, मतलब आफ्नो कर्ममा हुनुपर्छ। मान्छेलाई सेवा गर्ने जुन चाहिँ कुरा छ नि, सेवा गर्ने जो पाए त्यसलाई जुड्दैन, म गर्छु म नेता हुन्छु भनेर हुँदैन। त्यो पनि लेखेको हुन्छ कर्ममा, यो मान्छेले तिमीले गाउँ समाजमा सेवा गर भनेर जुन चाहिँ लेखेको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हजुरलाई अब एउटा व्यक्तिगत कुरा गरौँ है थोरै, जस्तो एउटा गाउँ समाजमा एउटा अग्रपङ्क्तिमा हजुरलाई कुनै पनि कार्य हुँदाखेरि आफूलाई त्यहाँ उपस्थिति दिँदाखेरि तपाईँलाई आफूमा चाहिँ कस्तो महसुस हुन्छ? जस्तै कुनै पनि कार्यमा तपाईँलाई आफू गाउँ समाजमा हजुर आफूलाई त्यहाँ चाहिँ प्रमुख उपस्थिति तपाईँको हुँदाखेरि चाहिँ तपाईँले कस्तो महसुस गर्नुहुन्छ आफूलाई, र यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि म यही क्षेत्रमा, यही जग्गामा, यही जमिनमा जन्मेको मान्छे हो है। अब भन्छ नि नाभि गाडेको भन्छ नि है। अब यहाँनिर हामी गरेको, अनि आफ्नो गाउँको लागि कुनै राम्रो कार्यक्रम हुनुको लागि, राम्रो कुनै प्रोग्राममा जाँदाखेरि त आफूलाई खुसी त लाग्छै है। अब तर जो कार्यक्रमको अर्गनाइजरहरू छ उनीहरूलाई हामीलाई बोलाउँदाखेरि उनीहरूलाई के कस्तो खालको फिल हुन्छ त्यो चाहिँ उनीहरूमाथि नै निर्भर गर्छ है। र मैले चाहिँ मेरो पक्षबाट यो निरपानी क्षेत्रलाई, निरपानीलाई अगाडि बढाउनको लागि, नाम निरपानी भनेर चिनाउनुको लागि चाहिँ मेरो लेभलबाट चाहिँ धेरै मैले कोसिस गरेँ हेर्नुहोस्। अब मैले त यस्तो स्कुल खोलेँ, जुन बेलामा स्कुल खोल्दाखेरि बाहिरबाट टिचर ल्याउनु पर्थ्यो, यहाँनिर टिचरहरू थिएन। अनि मैले जुन चाहिँ हिमालयन दर्पणमा है या अरू कुनै पनि पेपरहरू है त्यतिखेर दिँदाखेरि होइन, अन्त अब निरपानी भनेको चाहिँ कता हो यो भन्थ्यो कि मान्छेले, यो नेपालतिर हो कि क्या हो भन्थ्यो हेर्नुहोस् है। फेरि निरपानी खोज्दा पनि त पाइँदैन, अनि निरपानी खोज्दा पनि पाउँदैन, निपानिया छ। अनि यो दुईटा विषय म आज भन्न चाहन्छु। हुनु त अब यो मैले राखेको होइन, यो हाम्रो बुजुर्गहरूले राखेको हो, या हाम्रो बुजुर्गहरूले राखेको विषय लिएर हाम्रो जुन चाहिँ अहिलेको युवा पिँढीहरूले अलिकति बिगारेको हो कि है। हामीले निरपानी या निपानिया है, अब इङ्ग्लिसमा निपानिया छ, नेपालीमा लेख्दाखेरि निरपानी लेख्छ। अनि यो चिज चाहिँ हुनु हुँदैन जस्तो लाग्छ, कन्फ्युज हुन्छ जस्तो लाग्छ। कन्फ्युज नै छ, निरपानिया लेख कि चाहिँ
है कि निपानिया के अरे निर्पानी लेख कि दुईटामा एउटा लेख्नुहोस्। अब हामीले मैले स्कुल खोल्दैदेखि चाहिँ मैले चाहिँ निपानिया नि लेखेँ, निपानिया जबडा मोड है। अनि यो जुन चाहिँ इन्टरभ्यूको लागि बोलाउँदाखेरि चाहिँ निर्पानिया भन्ने चाहिँ कता हो भन्थ्यो। अनि अब हामीले फोनमा बताउनु पर्थ्यो क्या, लोकेसन दिनु पर्थ्यो। अन्त अहिले पो मोबाइल छ, लोकेसन पठाउँदा आइगयो है, उसमा हेरिहाल्छ, के अरे गुगलमा हेरिहाल्छ होइन। अब त्यतिखेर त अब त्यस्तो थिएन, फोन अब फोन थिएन, फोन पनि अब थियो कम्ती थियो है। हजुर। अनि पहाडपट्टिको टिचर आउँदैछ भने चाहिँ हामीले बताउनु पर्ने अब के भन्थ्यो भने तपाईँ तल बालासन त पिकनिक खानु आउँछ मान्छे, बालासन दुधे सुन्नुभएको? हजुर सुनेको। यता पानीघट्टा? हजुर। अच्छा, त्यसो भने चाहिँ पानीघट्टादेखिको तल 6-7 किलोमिटर तल नक्सलबाडी जानेपट्टि भन्ने बाट भन्नु पर्थ्यो, बुझाउनु पर्थ्यो क्या त, हाम्रो जग्गा चिनाउनुको लागि हेर्नुहोस् है। अनि यतापट्टिबाट डुवर्सपट्टिबाट आयो, सिलगढीपट्टिबाट यो आयो भने चाहिँ नक्सलबाडी आउनुहुन्छ, नक्सलबाडी आउनुहोस्। नक्सलबाडीदेखि पानीघट्टा जाने जुन चाहिँ गाडी पाउँछ त्यो बिच जमिनमा पानीघट्टा र नक्सलबाडीको बिचमा निर्पानी छ भनेर चाहिँ यसरी बुझाउनु पर्थ्यो। अनि चिनाउनु पर्ने यति साह्रो, मतलब बुझ्नुहुँदैछ नि। अनि यहाँनिर अन्त अहिले मैले जब मलाई त्यो फिल हुन्थ्यो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मैले एउटा के सोचेँ भन्दाखेरि मैले एउटा मौका पाएँ निर्पानीको नाम अलिकति चिनाउने। त्यो चाहिँ 2008मा मैले एउटा मौका पाएँ कि अखिल भारतीय तामाङ बौद्ध सङ्घको राष्ट्रिय सम्मेलन गर्ने एउटा मैले मौका पाएँ। अनि अखिल भारतीय सङ्घको म त्यतिखेरको अब यहाँ निर्पानी शाखाको सेक्रेटरी थिएँ है, सचिव। अनि हामीले अधिवेशन निर्पानीमा गर्ने भनेर मैले आँट गरेँ। अनि त्यहाँदेखि त अब गएर उहाँहरूलाई भन्नु पर्यो नियम के छ भन्दाखेरि चाहिँ एप्लिकेसन दिनुपर्छ, चिठी दिनुपर्छ, हामी फल्ना शाखाले गर्ने है। अनि अब यसो हेर्दाखेरि त अब उनीहरूलाई गएर लेखेर दिउँ हामी चिठी। अन्त उनीहरूले खुदै भन्छ शाखा छ हाम्रो यहाँ, र पनि यो निर्पानी चाहिँ कहाँ हो भन्छ, हाम्रो जुन मेन मुख्य हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घको जो पोर्टफोलियोहरू छ। अन्त बागडुग्रा त पहिला गरेको उहाँहरूले अधिवेशन, बागडुग्रा तपाईँहरूले गर्नुभएको थियो? हजुर गरेँ। बागडुग्रादेखिको 20 किलोमिटर जति टाढो पर्छ है, 18 किलोमिटर टाढो पर्छ, त्यहाँ निर्पानी भन्ने ठुलो एउटा हाम्रो तामाङ टोलाइ भन्ने एउटा जग्गा छ। त्यो हामी तामाङको एउटा टोला पनि छ र हामी त्यहाँ गर्ने निर्पानीको प्राथमिक पाठशाला मैदानमा। त्यहाँदेखि उनीहरूले बिस्तारो स्वीकृति दियो। अनि स्वीकृति दिएपछि हामीले यहाँनिर सबभन्दा राम्रो प्रोग्राम गरेर देखाइदिउँ। अनि त्यसमा तामाङ मात्रै थिएन, त्यसमा परपरको छेत्री बाहुन हाम्रो साथीभाइहरू जति पनि छ सबै जातिको हाम्रो साथ दियो हामीलाई। हेर्नुहोस् सबैको हामीले साथ पाएर एउटा नम्बर 1 24औं अधिवेशन भएको थियो रहेछ अखिल भारत तामाङ बौद्ध सङ्घको। 24औं चाहिँ सबैले नम्बर 1 भने। अनि त्यसो नम्बर 1 तामाङले निर्पानी चिन्ने भयो। हेर्नुहोस् है, धेरै मान्छेले धेरै चिन्ने भयो। अनि मैले निर्पानी भन्ने बित्तिकै विष्णु गोले चिन्ने भयो है तामाङले। अनि मैले हाम्रो यहाँनिर के अरे बादमा हाम्रो यो हाम्रो खस हितकारीको पनि सम्मेलनको लागि कुराहरू यसो हुन थाल्यो। अन्त मैले सजेस्ट गरेँ तपाईँहरूले पनि गर्नुहोस्, तपाईँहरूले पनि गर्नुहोस्, यो क्षेत्रको नाम चिनाउनु पर्छ। त्यसरी उहाँहरूले पनि गर्यो है। त्यसमा अब हाम्रो सिके सरहरू, बिनु छेत्रीहरू होइन, उहाँहरूले अब हाम्रो जति पनि शाखाको मेम्बरहरू थियो उहाँहरूले पनि कुरा सुन्यो है। अन्त यहाँनिर गऱ्यो। अनि छेत्री बाहुनले पनि निर्पानी चिन्यो। त्यहाँबाट फेरि मगरले गर्छु भन्यो, मगरलाई पनि मैले साथ दिएँ। तोरीबारी डाँडामा मगरले गर्यो, निर्पानी चिन्यो। अनि यता प्रधानले पनि गर्यो है। गर्दा गर्दा अहिले चाहिँ निर्पानी भन्दाखेरि चाहिँ नचिन्ने चाहिँ अलिक कम्ती नै छ जस्तो लाग्छ। र पहिला चाहिँ निर्पानी चिनाउनुको लागि अम्बेडकरले बहुत कोसिस गर्यो। मतलब अब टिचर ल्याउँ त यहाँनिर घुम्ने जग्गा बस्ने जग्गा केही छैन, बाहिरको ल्याउँ त स्कुलमा राख्नु पर्यो है। अन्त अहिले पनि अब भनेको जस्तो घुम्ने जग्गा बस्ने जग्गा माहौल छैन बाहिरबाट आउने टिचरहरू बस्ने। त्यसले गर्दाखेरि म मात्रै होइन, यहाँ अरू पनि स्कुलहरू छ, उनीहरूले पनि यो टिचर ल्याउनु पर्यो भने चाहिँ
उनीहरूले आफ्नो व्यवस्थामा स्कुलले आफ्नो बााउन्ड्रीभित्र कम्पाउन्डभित्र नै व्यवस्था गर्नुपर्ने स्थिति अहिले पनि छ र यसको लागि हामीले जति पनि इन्भेस्टरहरू छ बाहिरबाट आउँदैछ हाम्रो मान्छेहरू भाइ बहिनीहरू गाउँमा इन्भेस्ट गर गाउँको अझै डेभलप गर भन्नु चाहन्छु म चाहिँ। र अलिकति कुरा गरौँ आस्थाप्रति है। हजुर भगवानप्रति कतिको आस्था अनि विश्वास राख्नुहुन्छ? भगवानप्रति विश्वास त राख्छु है, भगवानप्रति त विश्वास राख्छु म। राख्नुहुन्छ है। त्यसो हो भनेदेखि तपाईँको असल कार्यको फलस्वरूप तपाईँलाई 3वटा वरदान पाउनुभयो तपाईँले। अच्छा, 3वटा वरदान पाउनुभयो। त्यो 3वटा वरदान चाहिँ गर्नुपर्ने तपाईँले, त्यो चाहिँ हुने, गर्दा हुने, एकदमै सफल हुने 3टा वरदान पाउनुभयो भने त्यो 3टा वरदान चाहिँ कुन कुन चाहिँ काममा लगाउनुहुन्छ? सर्वप्रथम त म गाउँकै लागि नै, गाउँमा जे राम्रो हुन्छ है त्यसको लागि नै म लाउँछु 1 नम्बर। 2 नम्बर अब गाउँ साथसाथमा स्कुल छ, स्कुल। र 3 नम्बर चाहिँ म आफ्नो परिवारको लागि नै सोच्छु। 3टा कुरा त्यसरी, 3टा वरदान त्यसरी प्रयोग गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ। मलाई यो एउटा याद छ, यही 2011 मा है मलाई अलिकति यो पेट सम्बन्धी अलिकति यो डाइजेसन राम्रो हुन्थेन। त्यो हुँदाखेरि मैले नक्सलबाडीको सरकारी अस्पतालमा गएर है, अन्त मलाई अलिकति पेट गडबड हुन्छ कोही बेला, कोही बेला भने यस्तो होइन, किनभने डक्टर खाली थियो, चिन्थेँ म है। अन्त के छ दबाई सबाई छ भने दिनुहोस् न भने। अब अहिले त डक्टरहरू त्यही हो, रिपोर्ट, ब्लड रिपोर्ट है, एक्सरे रिपोर्ट, अब के चेक गराउँछ होइन। अनि मलाई ब्लड रिपोर्ट चेक गरेर आउनु भनेर ब्लड रिपोर्ट दिएर, अनि ब्लड रिपोर्ट दिँदाखेरि म गएँ यो आनन्दलोक जुन चाहिँ सिलगढी डायग्नोसिस सेन्टरमा, त्यहाँ गएर चेक गरेँ हेर्नुहोस् है, चेक गरेँ। अन्त उसले भने भोलि आउनु रिपोर्ट लिनु भने। अनि ब्लड रिपोर्ट लिएर म 2 दिन बादमा उसकोमा डक्टरकोमा गएँ। डक्टरकोमा गएको, डक्टर त अचम्बित भयो है, अरे बाबा भन्छ हो बङ्गाली त अब। अन्त मैले भने सर के होला, के आछ होइन भन्दाखेरि उहाँले भन्नुभयो आपको सास लेने असुविधा हो रहा है? नो, छैन। इचिङ होता है? नो, कुछ नहीं है। हाँ, कुछ भी नहीं है। अन्त मैले क्या हुआ भनेको त उसले त भने आपको तो ब्लड रिलेटेड बहुत बड़ा फ्यूचर में होने का चांसेस है भने। अन्त म त उयो भएँ, दुःखी भएँ नि त होइन, ब्लड के रहेछ भने। अब त्यतिखेर मैले यो के अरे के भन्छ एउटा कम्प्युटर थियो हाम्रो होइन, कम्प्युटरमा त्यहाँनिर अब नेट पनि थियो। अनि मैले यसो आएर हेर्दाखेरि त त्यसको जुन चाहिँ मेरो वाइट ब्लड सेल जुन चाहिँ छ, WBC भन्छ, त्यसमा चाहिँ मेरो जुन चाहिँ त्यो रिडिङ हुन्छ नि, जुन चाहिँ इसोनोफिलिया भन्ने चाहिँ बढेको रहेछ हेर्नुहोस् है। अनि त्यो बढ्दाखेरि चाहिँ अनि के हुँदैछ भने एक त इचिङ, 2 नम्बर कुरा होइन भने ब्लड क्यान्सर त्यो रहेछ। अनि म त चिन्तित भएँ हेर्नुहोस् है। ब्लड क्यान्सर भनेको त म्याक्सिमम म 6 मन्थ सर्भाइभ गर्छु ज्यादा से ज्यादा। आज भगवानको कुरा आउँदाखेरि हेर्नुहोस् है, म भगवानको कुरा गर्दाखेरि चाहिँ मैले यो कुरा, अनि मैले सोचेँ है, मैले के सोचेँ भन्नुहोस् त, के लाग्छ तपाईँलाई मैले के सोचे जस्तो लाग्यो? तपाईँले के सोच्नुभयो होला? म 6 महिना बादमा मर्दैछु होइन, म त ब्लड क्यान्सर भन्नुहुन्छ त बुझ्नुहुन्छ नि। त्यतिखेर अब ब्लड क्यान्सर अब 2011 तिरको कहानी, अहिले पनि त राम्रो इलाज छैन है, छैन। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि मैले सोचेँ यो गाउँको लागि कमी हुने रहेछ भन्ने सोचेँ मैले मेरो लागि, मेरो परिवारको लागि, मैले मेरो परिवारलाई कमजोरी माने दुःख हुन्छ त्यो सोचिनँ मैले। किन भन्दाखेरि मेरो परिवारले सर्भाइभ गर्ने एउटा जग्गा छ, मलाई मेरो परिवारप्रतिको कुनै चिन्ता छैन।
तर म जीवित भइन भने चाहिँ यो समाजको लागि चाहिँ ठुलो क्षति भन्ने मैले सोचेँ मनमा। मैले आफूलाई ठुलो सम्झेको होइन, तर मनमा त्यस्तो आयो क्या त। किन भन्दाखेरि त्यतिखेर यहाँनिर स्कुल बनाउनु थियो है। स्कुल बन्यो भने स्कुल त कसको हो? समाजको हो होइन। राम्रो स्कुल बनाइदियो भने समाजकै हो है। अब त्यहाँबाट फेरि त्यतिखेर मेरो यो हाम्रो तामाङ गुम्बाको हाम्रो उयो हुँदै थियो, बुझ्नुहुन्छ नि, तामाङ गुम्बाको काम हुँदै थियो। अनि अझ बाइचान्स म केही भयो भने त यो गुम्बा पनि ढिलो हुने भयो काम। अब गुम्बा भनेको पनि एउटा गाउँको एसेट हो होइन। आज यो होइन नि त बुद्धिस्ट तामाङको मात्रै गुम्बा होइन नि त। त्यो गुम्बामा शान्तिको लागि, आफूलाई एउटा शान्ति फिल गर्नुको लागि, केही दुःख छ भने पनि गएर एकछिन बस्यो भने शान्ति फिल हुन्छ नि त। त्यो सबैको लागि हो नि त। मन्दिर, गुम्बा, चर्च होइन। अब यो त त्यो पनि मेरै हातबाट काम हुँदै थियो होइन। अब जमिनको काम हुँदै थियो, त्यहाँ पनि त्यो पनि इन्कम्प्लिट हुने भयो। यता स्कुल पनि इन्कम्प्लिट। अब स्कुल इन्कम्प्लिट हुनु नै समाजको लागि केही चिज कमी भएको हो नि त। धेरै विद्यार्थीहरूको भविष्य बिग्रिन्छ। मैले मेरो लागि सोचिनँ र मलाई चाहिँ अहिलेसम्म पनि मलाई चाहिँ त्यही के अरे अब नानीहरूकै विषय लिएर अहिले पनि म नानीहरूलाई के चिजको कमी छ त्यो चिज दिनुको लागि नै म हमेसा त्यो चिन्तित भइरहेको हुन्छु। र म हरदम नानीहरूको सुविधाको लागि गाउँमा एउटा व्यवस्थित स्कुल बनाउनुको लागि नै म हमेसा चिन्ता भइरहेको हुन्छ मलाई। कसरी चाहिँ टर्यो त सर त्यो पनि भनिदिनु न। होइन त्यो विषयमा अन्त त्यो जुन चाहिँ भयो त्यहाँदेखि मैले एक हप्ता चाहिँ म माने काइन्ड अफ डिप्रेसन क्या। हजुर डिप्रेसनमै अब बसेँ भित्र, खाना खाइनँ, सोच्छु अब यो आँप फुल्दैछ है, यो आँप फुल्दैछ, यो आँप पाकेर यो फेरि अर्को आँप फुल्ने नहुँदै म त जाने रहेछु है बसिरहेँ। अनि पछाडि मैले सोचेँ होइन मलाई त यस्तो त नहुनु पर्ने, मलाई त अलिक त्यस्तै अब डक्टर चिनाएन। अन्त मैले चाहिँ यसो क्याजुअल सोद्धाखेरि उसले रिपोर्ट यो चेक गराइज भनेको होइन। मलाई त्यस्तो लागेको छैन, मलाई त मेरो शरीरमा त्यस्तो लाग्छ किन म त फिट मान्छे है, काम गर्ने मान्छे होइन। अनि अब पारिवारिक हिसाबमा पनि मेरो परिवारमा त्यस्तो नभएको होइन। म एकपल्ट फेरि ब्लड टेस्ट गर्छु। फेरि ब्लड टेस्ट गरेँ, ब्लड टेस्ट गरेको नर्मल निक्ल्यो। अन्त मैले डक्टरलाई सोधेँ यो के हो भन्दाखेरि भरे अहिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ यो अब सबै कतिजना बिमारीहरू छ भने उहाँहरूले पनि बुझिराख्नुपर्ने विषय। अहिले चाहिँ जति पनि यो हाम्रो डायग्नोस गर्छ ब्लडमा त्यो सेलहरू काउन्ट गर्छ नि, यो चाहिँ अहिले चाहिँ केमिकल हालेर रिडिङ गर्छ, अटो रिडिङ गर्दो रहेछ। अब पहिला चाहिँ अब कतिले चाहिँ अब म्यानुअल काउन्ट गर्दो रहेछ। अनि त्यहाँ मुनि लेखिदिएको हुँदो रहेछ यो कतिवटा यो यसको माने इलेक्ट्रोनिक्स यो हो, कतिवटा मिस्टेक पनि हुनसक्छ भनेर मुनि लेखेको हुँदो रहेछ। त्यो जुन चाहिँ डायग्नोसको त्यो मुनिपट्टि त्यसमा लेखिदिएको हुँदो रहेछ। हेर्नुहोस् है त्यो प्रिस्क्रिप्सन हेर्दा हुन्छ। अनि त्यतिखेर अब मलाई त छङ्गै भयो है। अनि यो त कतिवटा त अब यो रिपोर्ट पनि क्लिनिकल रिपोर्टलाई पनि भरोसा गरेर मान्छेले दबाई फटाफट खानु हुँदैन रहेछ भन्ने चाहिँ मलाई लाग्यो। त्यहाँदेखि मैले अहिलेसम्म भगवानको आशीर्वादले कुनै रोग छैन है। अहिले म 51 इयर्स लाग्यो है। 21 वर्षदेखि स्कुल खोलेको, 30 वर्ष स्कुल भयो। अब 21 मा 30 जोड्दाखेरि 51 त पुगिगयो होइन। अहिलेसम्म रोग सोग केही छैन, मजाले निरोगी भएर अब बसिरहेको छु भगवानको आशीर्वादले, समाजमा सेवा गर्दैछु। सर एक दुईवटा हजुरको फोटोप्रति जाउँ है। यो फोटो हामी स्क्रिनमा देख्दैछौँ। कति साल जस्तो, कति सालको होला सर यो? यो तपाईँको 98 जस्तो लाग्दैछ मलाई। 98 को होला है, धेरै पुरानो रहेछ सर। हजुर। यहाँ कोही चिन्नुहुन्छ? यहाँ त अलिकति यो खासै यो चाहिँ भित्रपट्टिको यो के अरे प्रोग्राममा खिचेकोले गर्दाखेरि अब क्यामेराहरू पनि त्यसरी क्लियर थिएन त्यति बेला है। र पनि अब यो उताको हाम्रो सुजित प्रधान हो। हजुर हजुर त्यो है।
यहाँ केही प्रोग्राम हुँदै रहेछ माइकहरू पनि हामी हजुर देख्दैछौँ एनुअल प्रोग्राम हजुर हजुर यो हाम्रो देविका मिस है यो चाहिँ कुन चाहिँ यहाँको कि परको हो यो यहीँको यहीँको है जहाँ हामी छौँ हजुर हजुर यो पनि भनेपछि त्यति बेला पनि तपाईँहरूले स्पोर्ट्सलाई पनि धेरै नै पुरै जति हामीले दिनुपर्ने सबै नै हामीले कोसिस चाहिँ हाम्रो थियो यो कति सालको होला सर यो फोटो यो तपाईँको 2010 तिरको यो 10-11 है 10-11 यो फोटो यो चाहिँ 96 को 96 को हेर्नुहोस् न म मेरो 96 मा है हजुर यसमा चाहिँ यो नानीहरू बाहिरको त त्यसले गर्दा अलिक चिन्छु म क्लियर हजुर हजुर यो साइटको जुन चाहिँ छ त्यहाँबाट चाहिँ हाम्रो सुकमाया दर्जी हाम्रो यो हाम्रो तोरीबारीको हजुर हजुर अनि अर्को उसको छोरी यहाँ हाम्रो तृप्ति हो अहिले जुन जमिन दियो भन्ने मलाई हजुर तृप्ति शर्मा अनि यतापट्टि जुन चाहिँ यो छ हाम्रो अर्पण शर्मा कोलाबारी फरेस्टको हजुर यो मेरो छेउमा रजत गुरुङ हो यो हाम्रो मगटोला जाने बाटोमा है हजुर हजुर यो अलिकति पोर्ट उयो भएछ है यो हाम्रो उत्तम शर्मा हजुर पराजुलिन भन्छ तोरीबारीको यो पनि तोरीबारीको विशाल राई यो मेरो दाजुकै छोरी हो के अरे सुस्मिता के अरे लामा यहाँ रूपन्ते है फोटो भएछ जगत हजुर उतापट्टि हाम्रो यो उस लाग्यो मलाई हेमन्त रिजाल जस्तो लाग्यो हाम्रो अल टाइमको है यहाँ हाम्रो उता यो जुन चाहिँ मेरो छेउमा मुनि बसेको यो हाम्रो अर्जुन ढकाल हाम्रो कोलाबारी है अनि यो मुनिपट्टि जुन चाहिँ छ प्रमोद शर्मा प्रहलाद सरको छोरा हजुर हजुर है एउटा नानी चाहिँ त्यो उता यो साइडमा बसेको चाहिँ मुन्ना रिजाल हो है भनेपछि यो जुन चाहिँ यो छ नि मुन्नाको साइडमा ऊ चाहिँ हाम्रो जानकी राई हाम्रो जुन एडमिसन अम्बेदकरको एडमिसन नम्बर 1 मा नाम चाहिँ उसैको थियो आज मेरो स्कुलमा पनि छ टिचर है एज अ टिचर छ सबभन्दा नम्बर 1 मा चाहिँ वही नै हो अस्ति मेरो स्कुल एफिलिएसन जुन चाहिँ 2 वर्ष अगाडि 10th हुँदाखेरि हजुर मैले उहाँलाई सम्मान पनि गरेँ किनभने उहाँ नै सुरुवाती थियो अनि मैले स्कुलले एउटा सरकारी जुन चाहिँ मान्यता प्राप्त पाउँदाखेरि एज अ टिचर पनि थियो है अहिले मेरो स्कुलमा 2 जना छ मैले पढाएको स्टुडेन्टहरुमा एउटा भयो जानकी हजुर अर्को स्मिता हाम्रो सत्यनारायण सरको बुहारी स्मिता चाहिँ हजुर हजुर फर्स्ट ब्याच आइसिसी फर्स्ट ब्याच है हजुर र अर्को फोटो हेर्नु है सर यो त अब यो त मेरै हो है हजुर कहाँको होला सर यो त यो म कलकत्ताको होला के यो फोटोको बारेमा के भन्न चाहनुहुन्छ गरममा अब पार्टी कामले जाँदाखेरि ए भनेपछि कति सालतिरको होला यो भयो 2 वर्ष अगाडिको 2 वर्ष भयो है सर हजुर अर्को फोटो हेर्नु है सर अर्को हजुर यो तपाईको 2012 तिरको यो कलकत्ताको यो पनि त्यतैको है हजुर अर्को फोटो हेरौँ है कि फोटोको बारेमा केही भन्नुहुन्छ छैन अब भने अब के भन्नु आफ्नै फोटो यो फोटो यो मेरो छोरा र म है हजुर जुनियर गोले विष्णु गोले है यो चाहिँ तपाईको 2012-13 को यो 12-13 हैन यो मैले यो स्कुल छोड्नु आँटेको बेलाको यो 14 को होला 14 जस्तो लाग्दैछ हजुर हजुर 2014 को अब यो स्कुलको जुन चाहिँ छ हजुर अगाडि यही नै मेरो लागि अब यो चाहिँ मेरो अब पहिला एउटा इमोसनल भएकोले गर्दा आज मैले उहाँ स्कुलमा पनि यही डिजाइनकै बनाएको छु गेट के त हजुर हजुर अनि कतिले हाम्रो सरहरू गार्जेनहरूले यो त पुरानो भयो सर चेन्ज गर्नु नि गेट भन्छ मलाई के हजुर अन्त मलाई चाहिँ एउटा त्यो पुरानो यादले चाहिँ त्यो त्यसरी त्यो भएकोले गर्दाखेरि अब समय अनुसार अब चेन्ज पनि गर्नु पर्ला है हजुर फोटो पनि सकेछ सर हजुर म मेरो प्राय फोटो कम्ती राख्छु के फोटो खिच्दिनँ के त फोटो मलाई त्यो यादै आउँदैन तपाईँको फोटो अरूले नै खिचिदिन्छ नि त अनि तपाईँले आफूले किन खिच्नु पर्यो मलाई अन्त अस्ति कतिवटा त्यो सम्मानको लागि रहेछ है हजुर मेरो फोटो खोजेछ फेसबुकमा फोटो भेटेन रहेछ अन्त कतिजनालाई रिक्वेस्ट पठाएछ तपाईँले फोटो अपलोड गर्नुहोस् है भन्थ्यो हजुर अब
अहिले यो 51 पुगिसकेको फोटोहरू के हाल्नु जस्तो लाग्छ क्या त। तपाईँले आफूलाई आफ्नै वर्णन गर्नुपर्दा एक शब्दमा के भन्न चाहनुहुन्छ आफूलाई? म सिन्सियर र इमान्दारी छु। सिन्सियर अनि इमान्दारी हुनुहुन्छ। र जस्तो अब अहिले पनि कुनै अपर्च्युनिटीहरू तपाईँले पाउनुभयो है, र यो ठाउँको लागि चाहिँ तपाईँले नेतृत्व गर्नु कुनै पनि अब राजनीतिकबाट चाहिँ अपर्च्युनिटी पाउनुभयो भने तपाईँको कि ना? हुन त म अहिले राजनीतिकमै छु, तर अब सबैजना भाइहरूले गाउँकोहरूले मलाई रिक्वेस्ट गर्छ आइदिनुहोस् भनेर कि। तर अब मलाई के लाग्छ भने अब यहाँनिर म चाहिँ अहिलेसम्म मेरो राजनीतिकमा चाहिँ मैले चाहिँ फ्रेन्डसिप बेसी बनाएर राजनीति गर्दैछु। आफूले के पोलिसी छ भन्नुपर्नु जाँदाखेरि चाहिँ नि अहिलेको जमानामा चाहिँ सुन्ने मान्छे पाउँदैन, राम्रो कुरा चाहिँ। अनि तपाईँले एउटा साथी बनाउनु भयो भने चाहिँ, राम्रो साथी बनाउनु भयो भने चाहिँ ऊ यसरी चिया खाँदै जाँदा पनि तपाईँले जुन चाहिँ तपाईँको भनाइ छ राख्नु सक्नुहुन्छ, उसले सुनिदिन्छ राम्रोसँगले। र मलाई विश्वास लाग्छ पोलिटिकल गर्नु जाँदाखेरि चाहिँ सबभन्दा अगाडि चाहिँ एउटा फ्रेन्ड सर्कल बनाउनु जरुरी छ। र अहिले मेरो हुन त छ गाउँमा सबैजना भाइ बहिनीहरू पुरानो जुन सबैजना अब बुजुर्गहरू छ, मभन्दा सिनियर्सहरू, उहाँले मलाई राम्रोसँगले रेस्पेक्ट गर्छ, उहाँहरूलाई भरोसा पनि छ म माथि। तर म चाहिँ किन अलिकति गाउँको राजनीतिकमा अब अघि मैले पहिला पनि भनिहालेँ, एउटालाई अर्को खुट्टा तानातान गर्छ, मलाई चाहिँ त्यो लेभलको गर्नु मन लाग्दैन। त्यसले गर्दा मैले अहिलेसम्म झन्डै कलेज लाइफदेखि नै मैले 1993 सालदेखि नै राजनीति गर्दै आएको, कलेज लाइफदेखि नै है। अब अहिले अब कति साल भइसक्यो है, 35 वर्ष जस्तो भइसक्यो। तर मैले कसैलाई व्यक्ति विशेष र उयो चाहिँ मैले गरेको छुइनँ, म गर्दिनँ पनि त्यस्तो। किनभने म मेरो सोचै होइन त्यस्तो काम गर्ने। म आफ्नो काम गर्छु, आइडिया दिन्छु, बरु जो पनि आओस्, चाहे विपक्षीको पार्टीको आओस्, आइडिया चाहियो भने मेरोमा मैले जानेको कुरा म सेयर गर्छु। मलाई त्यो इगोस्टिक प्रब्लमै छैन कोहीसँग। मलाई त्यो फल्नाको यस्तो गर्यो कसैको कुरा गर्नु पनि छैन। म आफ्नो धुनमा हिँड्छु, म आफ्नो लाइनमा छु। म त्यो सब चिजबाट म एकदम अलिक टाढा नै छु। रकासको निमन्त्रणा स्वीकार गरेर आइदिनु धन्यवाद छ सर। र हामीले रकासबाट तपाईँलाई एउटा सानो उपहार राखेका छौँ, यो स्वीकारिदिनु होला सर। थ्याङ्क यू। र अब फेरि हामी कुराकानीको अन्त्यतिर छौँ सर। तपाईँले यति बेला सम्झनु पर्दाखेरि कसलाई सम्झन चाहनुहुन्छ आफ्नो जीवनकालको पछाडिबाट आजसम्म? सम्झँदा त म अब विशेष मेरो सम्झना तपाईँको अब आज म यो धरतीमा जसरी आएँ म होइन, मेरो आमा बाबा हो है, आमा बाबा र मेरो साथीभाइ, वेल विशर परिवार, अरू त के सम्झिनु होइन। र तपाईँको अब यस्तो मोमेन्ट छ है, कुनै पनि यस्तो मोमेन्ट छ जो तपाईँको दिमागमा आइरहन्छ र त्यसलाई चाहिँ सम्झिराख्नुहुन्छ सधैँ? फिलहाल अब मलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यो एउटा आफ्नो विषय लिएर कि आफ्नो व्यक्तिगत विषय लिएर चाहिँ म आज जुन जग्गामा यहाँ बसेको छु, हजुर, यहाँ मैले 96 देखिको 2015 सम्म म यहाँ बसेँ र म कतिवटा कारणवश यो छोड्नु पर्यो, जसले गर्दा चाहिँ आज समाजलाई जुन चाहिँ यो अम्बेडकरले जुन दिनुपर्ने जुन चाहिँ थियो है, त्यो चाहिँ 12 वर्ष 1 जुनी पछि भयो। र त्यसले गर्दा चाहिँ यो पललाई चाहिँ 2014 को जुन चाहिँ पल छ, 14-15 को पल छ, यसलाई चाहिँ म मेरो जीवनमा कहिले म भुल्ने छुइनँ। किन भन्दाखेरि 19 वर्ष मैले यहाँनिर नानीहरूलाई शिक्षा दिँदै आएको जुन चाहिँ यो मन्दिर छ, यो छोडेर म मेरो इच्छाले होइन, बाध्यताले मैले छोडेर जब म त्यहाँ नयाँ अहिले जुन चाहिँ तपाईँहरूले प्रशंसा गर्नुहुन्छ कि यो क्षेत्रमा राम्रो भित्र पस्दाखेरि अर्कै फिल आउँछ भनेर जुन हुन्छ,
त्यो बनाउनुको लागि जुन प्रकारको मलाई म मेन्टली भनौँ डिस्टर्ब भए होइन, पारिवारिकमा जुन डिस्टर्ब भयो, यो क्षण चाहिँ म कहिले पनि भुल्नु सक्दिनँ। र तपाईँको जीवनमा यस्तो क्षण जो तपाईँ बिर्सन चाहनुहुन्छ र पनि बार बार आइरहन्छ? त्यस्तो त मलाई अहिलेसम्म त त्यस्तो फिल भएको छैन। र सर, फेरि पनि हजुरलाई रकासको निम्ति स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धन्यवाद। हजुरको सुस्वास्थ्य अनि दीर्घायु अनि अझै उत्तर प्रगतिको हामी कामना गर्दछौँ। थ्याङ्क यू। हस्, धन्यवाद सर।